नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। घरबाट टाढा गई पढ्दा घर कहिले जाउँ जस्तो त पक्कै हुन्छ नै। अनि घर अझ नजिकै छ भने हरेक हप्ता बिदामा गई फर्किने धेरै जसोले गर्ने गर्छन्। त्यस्तै आजको श्रृङ्खलामा एकजना धुलिखेल मेडिकल इन्स्टिट्युटमा अध्ययनरत श्रोताले आफूसँग घरबाट अस्पताल फर्किँदै गर्दा घटेको डरलाग्दो अलौकिक घटना लेखेर पठाउनु भएको छ। सुनौ त्रिकोण टेल्सको 54औं श्रृङ्खलामा 4 जना श्रोताहरूले पठाउनु भएको 4 सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम लक्ष्मी। मेरो गाउँ सिराहा मधेसमा हो। तर म 5-6 वर्षको उमेर भएदेखि नै हामी सबै परिवार काठमाडौँमै आई यतै बस्न थाल्यौँ। मैले भन्न गइरहेको घटना म जब 10 वर्षको थिएँ त्यो बेलाको कुरा हो। केही दिन भएको थियो। त्यो बेला मैले मेरो घर वरिपरि बेलुका एउटै समयमा पाउजु बजेको आवाज सुन्थेँ। मेरी आमा पनि मधेसी हुनु भएकोले कहिलेकाहीँ पाउजु लगाउनुहुन्थ्यो। तर त्यो आवाज आउने समयमा मेरी आमा सधैँ अन्तै व्यस्त हुनुहुन्थ्यो। वरिपरि कोही पनि मान्छे नभएको बेला, त्यस्तो बेला पनि त्यो पाउजुको आवाज आउने गरेको हुँदा त्यो आवाज सुनेपछि मलाई डर लाग्ने गर्थ्यो। एक दिनको कुरा हो। सधैँ झैँ साँझको बेला त्यसै गरी पाउजुको आवाज आइरहेको थियो। तर वरिपरि भने कोही थिएनन्। म मेरो कोठाभित्र बसिरहेको थिएँ। मेरो कोठाको झ्याल बाहिरतिरबाट आवाज आएपछि मैले झ्याल बाहिर हेरेँ। मैले पहिलोचोटि त्यो मैले सुन्ने गरेको पाउजुको आवाज निकाल्ने मान्छेलाई देखेँ। एउटी बेहुली जसरी सजिएर मेरो घर आँगनमा घुम्दै थिइन्। तर उनको आधा मुख भने डढेको जस्तो देखिएको थियो। आधा सध्य मुख भने साह्रै राम्री। मैले डराउँदै झ्याल बाहिर बिस्तारै लुकेर हेरिरहेको थिएँ। बिस्तारै हाम्रो घर आँगनमा घुम्दै गरिरहेकी त्यस मुख डढेको बेहुली केटीले एक्कासी पाइला रोकी मलाई हेरिन्। हाम्रो आँखा जुध्यो र उनी मुसुक्क मुस्कुराइन्। त्यो डढेको मुख देखेर मलाई साह्रै डर लाग्यो र म हत्तपत्त झ्याल बन्द गरिदिएँ। त्यसको भोलिपल्टदेखि भने केही दिनदेखि सुनिन थालेको त्यो आवाज आउन छोड्यो। म बेला बेला त्यही समयमा घर आँगनमा पनि त्यही मेरो कोठाको झ्यालबाट हेर्थेँ। तर त्यो एकचोटि देखिएकी युवतीलाई त्यसपछि देखिन। यस्तै 1 महिना जतिपछि हामी सबै सपरिवार भेटघाटको निमित्त हाम्रो सिराहाको गाउँ जाने निधो गरी रात्रि बसमा गाउँतिर लाग्दै थियौँ। म झ्यालतिर बसिरहेको थिएँ। समय त थाहा भएन, तर मध्यराततिर म बिउझिएँ। मेरो छेउमा रहेको झ्याल बाहिर भने त्यही आधा मुख डढेको केटीको अनुहार देखेँ। मलाई हेरिरहेकी। म आत्तिएर रोएँ अनि बुबा आमा बिउझिनु भयो। उहाँहरूलाई त्यो भर्खरै देखेको डढेको अनुहारको बारेमा भन्दा कसैले पनि पत्याउनु भएन। म रोएको हुँदा गाडीमा भएका सबैको ध्यान मतिर थियो। पुनः म शान्त भई सुत्न खोजेँ। अनि जब भोलिपल्ट गाउँ पुग्यो, बल्ल मेरो डर केही हदसम्म कम भएर गयो। गाउँ पुग्दा भने दिउँसो भइसकेको थियो। गाउँमा छरछिमेकका मेरै उमेरका केटाकेटीहरूसँग दिउँसपुरी खेलेर बिताएँ। अनि राति सुत्ने बेलामा हामी काका बहिनीहरू फुपू सबैजना भेला भई रमाइलो गफ गर्दै सबै सँगै सुत्यौँ। धेरैजना एउटै पलङमा सुतेकाले हामी सबैजना अटाउनको लागि छड्के परेर सुत्यौँ। त्यसरी सुत्दा हाम्रो टाउको माथि नै झ्याल पर्थ्यो, जहाँ सानो खुल्ला ठाउँ रहेको थियो। त्यस रात म एक्कासी आफै बिउझिएँ। बिउझिने बित्तिकै भित्तामा परिरहेको छायामा मेरो आँखा गयो।
बाहिर जुनेली रात भएको कारण झ्यालबाट उज्यालो आइरहेको थियो। झ्याल छेउको छायामा ध्यान गएपछि मैले काकालाई बोलाउन खोजेँ, तर मेरो बोली नै फुटेन। न त म चलमलाउन नै सकिरहेको थिएँ। धेरै प्रयास गरेपछि मैले मेरो नजर झ्याल छेउमा रहेको छायाबाट झ्यालमा सार्न सफल भएँ। जब मैले मेरो त्यस टाउको माथि नै रहेको झ्यालमा हेरेँ, त्यहाँ मैले त्यही आधा मुख डढेको बेहुलीलाई देखेँ। त्यस बेहुलीले मलाई नै हेरिरहेकी थिइन् र मलाई बोलाइरहेकी जस्तो देखिँदै थियो। म साह्रै डराइसकेको थिएँ। म आँखा टम्म चिम्लिएर रुन थालेँ अनि काकाहरू मेरो रोदन सुनेपछि बिउजिनुभयो र मलाई झकझक्याउनु भयो। त्यसपछि मैले आँखा खोल्दा झ्यालमा कोही थिएन। म जसोतसो फेरि निदाउन खोजेँ र केही बेरमा निदाए पनि। भोलिपल्ट बिहान मैले अघिल्लो रात देखेको त्यो डरलाग्दो आधा अनुहार डढेको बेहुलीको बारेमा सबैलाई भने, तर फेरि कसैले पत्याउनु भएन। सोही दिन मलाई हनहन्ती ज्वरो आयो। 2 दिनसम्म पनि मलाई ज्वरो कम नभएपछि नजिकै बस्नुहुने धामी बाजेलाई आमा बुवाले हेराउन लिएराउनु भयो। धामी बाजेले भन्नुभयो कि एउटी जलेर मरेकी युवतीको आत्माले केही दिन भयो मेरो वरिपरि घुमिरहेकी छिन्। धामी बाको त्यो कुरा सुनेपछि बुबा आमाले भन्नुभयो कि म टुकुटुकु हिँड्ने सानो बच्चा भएको बेला हाम्रो पुरानो छिमेकीको नवविवाहित बुहारीले भनेको जस्तो दाइजो नदिएको निहुमा उनको बुढाको घर परिवारहरूले उसलाई जलाएर मारेका रहेछन्। त्यस छिमेकी नवविवाहित बुहारीले चाहिँ विवाह गरेको भोलिपल्टैदेखि मलाई साह्रै मन पराउँथिन् र हाम्रो भेट पनि भइरहन्थ्यो रे। त्यस धामी बाजेले भन्नुभएपछि मात्रै यो सब कुरा मलाई मेरो आमा बुवाले भन्नुभयो। त्यसपछि धामी बाजेले भन्नुभएको चाहिँ मैले केही विधिहरू गरेँ र अहिले त देखेको छैन। तर त्यो बेला देखेको त्यो डरलाग्दो जलेको अनुहार सम्झिँदा अहिले पनि साह्रै डर लाग्ने गर्छ। दोस्रो श्रोता। मेरो नाम सुहाना शाही ठकुरी। म सानैबाट एकदमै डरपोक केटी थिएँ। म 2-3 वर्षको हुँदा त्यति बेला टिभीमा केही डरलाग्दो धुन सुनि भने पनि म भाग्ने गर्थेँ। पछि समय बित्दै जाँदा मलाई भूतको चलचित्र हेर्न, कथाहरू सुन्न निकै चासो लाग्न थाल्यो। जतिसुकै डराए पनि म हेर्ने र सुन्ने गर्छु र मलाई भूत र भगवानहरूमा उस्तै विश्वास लाग्छ। मैले भन्न गइरहेको घटना चाहिँ यस्तै 3 महिना अगाडि घटेको हो। हाम्रो घरभन्दा यस्तै 5 मिनेट जति माथि एउटा चौबाटो छ। 4वटा बाटो छुट्टिएको ठाउँ। पहिलेदेखि नै त्यो 4वटा बाटो छुट्टिने ठाउँमा तर्साउँछ भनेर सुन्दै आएको थिएँ। मेरी आमा, दाई, माथिल्लो घरका काका काकी सबैलाई एक न एकचोटि नराम्ररी त्यहाँ तर्साएको छ भन्नुहुन्छ। त्यहाँ दिउँसो 12 बजे मध्याह्नको समयमा पनि तर्साउँछ पनि भन्थे। यही कुराहरूको कारण कहिलेकाहीँ बाटो पर्दा त्यही बाटो भएर जानु परे मलाई साह्रै डर लाग्ने गर्छ। त्यो चौबाटो चाहिँ कस्तो ठाउँमा थियो भने अलि सुनसान, वरिपरि खासै बस्ती केही नभएको, खेतबारी जस्तो मात्रै। अनि चौबाटो कटेपछि अलि माथि जाँदा पिच बाटो आउँथ्यो अनि बस्ती पनि बिस्तारै बाक्लिन्थ्यो। त्यहाँ बजार पनि थियो। 3 महिना अघिको कुरा हो। म, मेरी आमा, छिमेकी भाउजू र उनको भदैनी हामी सबैजना बेलुकातिर चटपटे खान भनेर बजारतिर लाग्यौँ। चटपटे खाइवरी सकेर फर्किने बेला भने झमक्कै राति परिसकेको थियो। पल्लो घरको भाउजूको माइती त्यही बजारमा भएको कारण उनीहरू त्यही बस्ने कुरा गरे। म र आमा चाहिँ बजारबाट हिँड्दै घरतिर फर्किँदै थियौँ। हामी 2 जना भएको कारण त्यो चौबाटोतिर मेरो त्यस्तो धेरै ध्यान गइसकेको थिएन।
आमा र म हिँडिरहेको थियौँ। चौबाटो हामी भन्दा अलि अगाडि नै थियो। हामी त्यहाँ पुग्नै लाग्दा बाटोको छेउतिरबाट एक्कासी कुनै बच्चा हाँसेको जस्तो आवाज सुन्यौँ। त्यो हाँसो मायालु हाँसो नभई एकदमै डरलाग्दो खालको सुनिरहेको थियो। म निकै आत्तिएँ। आमा नजिक टाँसिएर उहाँको पछि पछि हिँड्न थाले। त्यो हाँसो भने आइनै रहेको थियो। हामी दुवैजना डराउँदै बाटोमा उभिएर सुन्ने प्रयास गर्यौँ। एक्कासी त्यो एउटा बच्चोको हाँसोको आवाज त बच्चाहरूको हुल हाँसेको जस्तो पो सुनियो। कहिलेकाहीँ बोलिरहेका जस्तो सुनिन्थ्यो, तर के बोलिरहेका भनेर ठम्म्याउनै हामीले सकिरहेका थिएनौँ। हावामाथि आवाजहरू यत्रतत्र छरिएर बगिरहेको जस्तो सुनिँदै थियो। कहिले पछाडि आइरहेको जस्तो, कहिले दायाँ त कहिले बायाँ। वरिपरि हेर्दा अँध्यारो मात्रै थियो अनि बस्तीहरू पनि थिएन। त्यस्तो समयमा त्यस्तो सानो बच्चाहरूको आवाज, बच्चाहरू त त्यहाँ पक्कै थिएन नै। वरिपरि आइरहेको त्यो आवाज प्रष्टै सुनिरहेको थियो, तर के बोलिरहेका थिए केही बुझिएको थिएन। फेरि ती बच्चाहरू बोलिरहेका, हाँसिरहेका जस्तो आवाज बन्द भयो र एकजना कोही बोलिरहेको जस्तो पो सुनिन थाल्यो। न मान्छे देखिन्थ्यो न वरिपरि केही घरहरू नै। त्यो सुनिरहेको नबुझिने आवाज सुनेर हामी आमा छोरी निकै डराइसकेका थियौँ। हामी एक अर्कालाई समाई उभिरहेकै थियौँ। आवाज भने अघिनकै जसरी कहिले नजिक आउने, कहिले अलि टाढा गएको जस्तो हुने भइरहेको थियो। त्यो कुनै मान्छेको आवाज होइन, न त कुनै बच्चाहरूको नै। त्यो पक्कै मसानहरूकै आवाज हो भनेर हामीले बुझिसकेका थियौँ। आवाज फेरि अलि टाढा गएको जस्तो भएपछि हामी दुवैजना बेतोडले दौडिँदै घरतिर लाग्यौँ। हामी घर गएपछि आफ्नो फुलेको सासलाई सम्हाल्दै एकछिन बस्यौँ। मुटुको धड्कन एकदम तेज भइरहेको थियो अनि सोच्न थाल्यौँ कि यदि त्यस भूतले हामीलाई चौबाटोमै भेटेको भए के हुन्थ्यो होला। यो घटना सम्झिएर अहिले पनि डर लाग्ने गर्छ। तेस्रो श्रोता। मेरो नाम कैलाश खतिवडा हो र म इलाममा बस्छु। यो घटना मेरो हजुरबुबा र बुबाले मलाई सुनाउनु भएको हो। मेरो बुबा सानो छँदा एक दिन मेरो बुबा र हजुरबुबा खेतको काम सकेर जुनेली रातमा करिब 10 बजेतिर घर फर्किँदै हुनुहुन्थ्यो। बाटो लामो भएकोले उहाँहरू माथि चौतारोमा निकै समय आराम गरेपछि पुनः हिँड्न थाल्नुभयो। केही बेर हिँडेपछि अलि अन्धकार जङ्गलमा आइपुग्नुभयो अनि त्यही बाटो हिँड्दै गर्दा बुबा र हजुरबुबाको अगाडि एउटी रातो साडी, रातो चुरा, सबै पहिरण रातो लगाएकी एउटी महिला खै कताबाट उहाँहरूको अगाडि लागिन्। ती महिलालाई मेरो बुबा र हजुरबुबा दुवैले देख्नुभयो। एक्कासी कुनै झाडीबाट निस्किएको झैँ बुबा र हजुरबुबा हिँड्दै गर्नुभएको बाटो अगाडि आई त्यस महिला बुबाहरू हिँडिरहनु भएको दिशातर्फै हिँड्न थालिन्। अनि त्यस महिला पछाडि हिँड्दै गर्नुभएको हजुरबुबाले मेरो बुबा डराउनुहुन्छ भनेर को महिला कताबाट आइछन् भनेर बुबालाई भन्नुभयो। तर उहाँलाई ती महिला किचकन्डी हो भनेर थाहा भने थियो रे। अलि माथि आइपुगेपछि गाउँ आइपुग्न लाग्दा ती महिला जसरी आएकी थिइन् त्यसै गरी एउटा कुनातिर गई गायब भइन्। अनि मेरो बुबा डराएर हजुरबुबाले सोध्नुभयो, त्यो पक्कै किचकन्डी नै हो बुबा? अनि हजुरबुबाले हो तर नडरा भन्नुभयो। उहाँहरू घर आएर सबै कुराहरू भन्दा घरका सदस्यहरूले डराउँदै भन्नुभयो, धन्न तपाईहरू जोगेर आउनुभयो, त्यो त छल हो। अब पक्कै पनि कोही महिलाको अगति परेर मृत्यु हुन्छ। नभन्दै भोलिपल्ट
त्यही किचकन्डी भेटेको जङ्गल नजिकैको गाउँकी एक महिला घाँस काट्न जाँदा लडेर मरिछन्। हाम्रै अगाडि आई फेरि गायब भएकी त्यस किचकन्डी अहिले सोच्दा मृत्यु कति नजिकबाट गयो भनेर जिउनै सिरिङ्ग हुन्छ। चौथो श्रोता। मेरो नाम पेम्बा हो। म काठमाडौँमा बस्छु। यो मसँग सन् 2010मा घटेको एउटा डरलाग्दो घटना हो। म काठमाडौँ युनिभर्सिटी धुलिखेल मेडिकल इन्स्टिट्युटमा फिजिकल थेरापी पढ्ने गर्दथेँ। सधैँ झैँ हामी हरेक शुक्रबार घर फर्किने गर्थ्यौँ अनि शनिबार बेलुका फेरि धुलिखेलको बस चढेर युनिभर्सिटीतिर। त्यस्तै गरी एउटा हप्ताको कुरा हो। म शुक्रबार घर आई शनिबार बेलुका धुलिखेलको बस चढी फर्किएको थिएँ। अलि अबेर भइसकेको कारण म खाना नखाई घरबाट हिँडेको थिएँ। धुलिखेल बस पार्क नजिकैको एउटा भोजनालयमा खाना खाई धुलिखेल हस्पिटल जाने बाटो लागे। रात परिसकेको थियो। राति भए तापनि त्यो बाटोमा हाइवे भएको कारण फाटफुट्ट गाडी भने चलिरहेकै हुन्थ्यो। म हातमा चुरोट सल्काई चुरोट तान्दै आफ्नै बाटो हिँडिरहेको थिएँ। तर त्यस रात त्यहाँ न त कुनै मोटरसाइकल न त कुनै बस वा ट्रक नै केही पनि नचलेको मैले विचार गरेँ। हाइवेमा त्यस्तो त हुन नपर्ने हो, तर म केही नसोची अघि हिँडिरहेँ। त्यस म हिँडिरहेको बाटोमा राति धेरै तर्साउँछ भनेर मैले सुन्न त सुनेको थिएँ, तर म खासै भूतमा विश्वास गर्दिन थिएँ। त्यही भएर केही वास्ता नगरी आफ्नै सुरमा अघि हिँड्दै नै थिएँ। हस्पिटलतर्फ जाँदा बाटोमा एउटा रेडियो स्टेसन आउँथ्यो। जब म त्यहाँ रहेको त्यस रेडियो स्टेसन अगाडि पुगेँ, त्यहाँ बाटोमा एउटा सेतो लुगा लगाएको जस्तो मान्छे उभिरहेको देखेँ। म जति जति अघि बढ्थेँ उति उति त्यो मान्छे पनि झन्झन नजिक आइरहेको जस्तो देखिन्थ्यो। तर त्यस मान्छेको खुट्टा भने हल्लिएकै थिएन, उभिरहेको जस्तो देखिन्थ्यो। सेतो आवरण भएको कारण मान्छे हो कि कुनै बोराबाट बनाइएको मान्छेको आकृति मैले केही ठम्म्याउनै सकिनँ। तर केही वास्ता नगरी म हिँडी नै रहेँ। त्यो सुनसान सडकमा राति किराहरू कराइरहेका आवाज बाहेक बाटोमा मैले कुल्चिँदै गरेको मेरो पाइलाको आवाज मात्रै म आफैले सुनिरहेको थिएँ। न त वरिपरि अँध्यारोले केही राम्ररी देखिएको थियो नै। अगाडि मतिर नजिकिँदै गरेको त्यो सेतो आवरणको मान्छेतिर सक्दो ध्यान नदिने प्रयास गरी भुइँमा हेरी अघि बढ्दै थिएँ। म बिस्तारै नै हिँडिरहेको थिएँ। तर मैले टाउको उठाएर माथि हेर्दा भने त्यो पर अगाडि उभिरहेको जस्तो आकृति धेरै नै नजिकिसकेको थियो। मलाई किन किन अघि बढ्नु ठिक लागेन। मेरो हातमा भएको चुरोट सकिएको थिएन। एक सर्को तानेर म पछाडि फर्किएर लम्किन थालेँ। लम्किँदा लम्किँदै त्यो उभिरहेको जस्तो देखिएको आकृति वा भनौँ अरू नै अलि पर पुग्यो कि भनेर टाउको घुमाई पछाडि हेर्दा भने म उतिरै गइरहेको जसरी त्यो सेतो आकृति त झन् नजिक पो आउँदै थियो। खुट्टा हल्लिएको भए पनि मतिर आउँदैछ भन्नुहुन्थ्यो, तर त्यस आकृतिको खुट्टा भने हल्लिएकै थिएन। ध्यान दिएर हेर्दा त खुट्टा त हावामा उडिरहेका जस्तो देखियो र बग्दै मतर्फ आउँदै थियो। त्यो देखेपछि त म चाँडो चाँडो दौडिएर अघि नै बसबाट ओर्लिएको बस पार्कतर्फै लागेँ। बस पार्कमा म एकैछिनमा पुगेँ अनि केही मान्छेहरू यताउति गरिरहेका देखेपछि मन अलि ढुक्क भयो। पछाडि फर्किएर हेर्दा पछाडि कोही थिएन, सुनसान थियो। त्यो दिनदेखि मलाई त्यसरी राति हिँड्नै डर लाग्छ र भूत प्रेत पनि हुने रहेछन् जस्तो लाग्छ।